स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्रको इकाइ 1मा पर्ने सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा अन्तर्गतको पाठ 1मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्ध भन्ने पाठ अन्तर्गत रहेको अभ्यास र परीक्षामा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चाहिँ मैले यो भिडियोमा चर्चा गर्न गइरहेको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र यो पाठमा भएको चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको प्रश्नहरू मैले छलफल गर्दैछु, त्यसको बारेमा चाहिँ त्यसको उत्तरहरू भन्दैछु, त्यसलाई चाहिँ हेर्नुहोला तपाईँहरूले। र अर्को भनेको यो पाठको अभ्यास पनि भनेर भन्छौँ हामी यसलाई, र अभ्यासमा भएका प्रश्नहरू पनि हामीले हेर्दैछौँ र यही अभ्यासका प्रश्नहरू नै तपाईँहरूलाई चाहिँ परीक्षामा सोध्न सक्छ, बोर्ड एक्जाममा सोध्न सक्छ है त। त्यही भएर यसलाई मैले सम्भावित प्रश्नहरू पनि भनेर राखेको छु र यसकै बारेमा आज हामीले यो भिडियोमा छलफल गर्न गइरहेको छौँ। र विशेष गरेर पहिलो प्रश्न हामीलाई यो पाठबाट चाहिँ के रहेको छ भन्दाखेरि जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तु के कस्ता छन् भनेर चाहिँ हामीलाई प्रश्नले सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तु भनेको पेशागत दक्षताका लागि जरुरी प्राविधिक तथा व्यावसायिक ज्ञान र सिप भनेर बुझ्छौँ है त। त्यस्तै अर्को भनेको जुनसुकै पेसाका लागि आवश्यक सिपहरूको सिकाइ पनि यही जीवनोपयोगी शिक्षा अन्तर्गत पर्छ हो। त्यो भएर यो पनि यसको चाहिँ विषयवस्तु हो। र अर्को मुख्य विषयवस्तु भनेको चाहिँ सभ्य नागरिक को लागि चाहिँ एउटा राम्रो सामाजिक सम्बन्ध हुनुपर्छ। त्यही भएर यसलाई सभ्य सामाजिक सम्बन्ध भनेर हामीले चाहिँ लेख्छौँ। र प्रत्येक व्यक्तिबीच चाहिँ एउटा सभ्य सामाजिक सम्बन्ध स्थापना हुनुपर्छ, किनभने समाजलाई अगाडि बढाउनको लागि समाजमा शान्ति हामीले कायम गर्नुपर्छ। त्यसको लागि एउटा सभ्य सामाजिक सम्बन्ध चाहिँ आवश्यक पर्छ। झै झगडा कोलाहलबाट मुक्त हुन चाहिँ हामीले सभ्य सामाजिक सम्बन्ध स्थापना गर्नुपर्छ। र जीवनोपयोगी शिक्षाको समावेश भएको चाहिँ विषयवस्तु यो एउटा हो। र अर्को भनेको नैतिक मर्यादापूर्ण व्यवहार र आफू नैतिकवान हुने र मर्यादापूर्ण व्यवहार गर्ने समाजका प्रत्येक व्यक्तिसँग हो। यो कुरा पनि चाहिँ के अन्तर्गत आउँछ भन्दाखेरि जीवनोपयोगी शिक्षामा समावेश भएको विषयवस्तु अन्तर्गत पर्दछ। त्यस्तै अर्को भनेको समूहमा काम गर्ने सिपको सिकाइ। समूहमा काम गर्ने, मिलेर काम गर्ने त्यस्तो खालको सिपको सिकाइ पनि यही जीवनोपयोगी सिप अन्तर्गत पर्दछ, शिक्षा अन्तर्गत पर्दछ भनेर हामीले बुझ्नु पर्यो। र अर्को भनेको प्रभावकारी सञ्चार गर्ने सिप। प्रभावकारी सञ्चार भनेको अब दुई पक्षबीचको जुन संवाद गर्ने, कुराकानी गर्ने, सूचना आदान प्रदान गर्ने सिप छ त्यसलाई हामी सञ्चार भनेर भन्छौँ हो। प्रभावकारी सञ्चार हामीले गर्नुपर्ने हुन्छ है त। र त्यो पनि कहाँ आउँछ भन्दाखेरि जीवनोपयोगी सिप अन्तर्गतको विषयवस्तुमा आउँछ हो। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, अथवा जीवनोपयोगी शिक्षाभित्र यो पर्छ भनेर हामीले बुझ्न सक्छौँ हो। यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नुपर्ने हुन्छ है त। ल अब अर्को प्रश्न तपाईँहरूलाई यो पाठबाट के सोध्न सक्छ भन्दाखेरि जीवनोपयोगी सिप अन्तर्गत पर्ने 6वटा मुख्य क्षेत्रहरू के हुन् भनेर चाहिँ सोध्न सक्छ। ल अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि जीवनोपयोगी सिप अन्तर्गत पर्ने 6वटा मुख्य क्षेत्रहरू। अब विशेष गरेर यो चाहिँ WHO ले दिएको चाहिँ क्षेत्रहरू हो, जो WHO ले निर्धारण गरेको क्षेत्र हो। विश्व स्वास्थ्य सङ्गठन, जसलाई हामी वर्ल्ड हेल्थ अर्गनाइजेसन र छोटकरीमा WHO भनेर भन्छौँ हो, त्यसले चाहिँ सन् 1999मा चाहिँ जीवनोपयोगी सिप अन्तर्गत चाहिँ 6वटा क्षेत्रहरूलाई चाहिँ समावेश गरेको छ हो। त्यो क्षेत्रहरू के हो भन्दाखेरि पहिलो क्षेत्र भनेको सञ्चार र अन्तर्वैयक्तिक सिपको क्षेत्र हो। सञ्चार भनेको चाहिँ दुई पक्षबीच चाहिँ अन्तर्संवाद गर्ने, कुराकानी गर्ने, सूचना चाहिँ आदान प्रदान गर्ने हो, त्यस्तो कार्यलाई हामी सञ्चार भन्छौँ। र अन्तर्वैयक्तिक सिप भनेको चाहिँ त्यस्तो खालको सिप जहाँ चाहिँ कुनै एउटा नजानेको व्यक्तिले जानेको व्यक्तिसँग चाहिँ प्रश्नहरू सोध्ने, संवाद गर्ने काम गर्छ है त हो। त्यस्तो खालको सिपलाई हामी अन्तर्वैयक्तिक सिप भन्छौँ हो। यो केमा पर्छ भन्दाखेरि चाहिँ जीवनोपयोगी सिप अन्तर्गतको एउटा मुख्य क्षेत्रमा पर्छ। त्यस्तै अर्को मुख्य क्षेत्र भनेको निर्णय गर्ने र समस्या समाधान गर्ने सिप। कुनै पनि चिजको निर्णय गर्नु पर्यो। र अर्को भनेको हामी चाहिँ जीवनमा चल्दाखेरि, हाम्रो जीवनलाई चलाउँदाखेरि चाहिँ
धेरै समस्याहरू आइपर्छन् हो, त्यो समस्यालाई कसरी समाधान गर्ने त्यस्तो खालको सिपको बारेमा चाहिँ चर्चा गर्ने है त। त्यो सिपको बारेमा चाहिँ हामीले चाहिँ जान्ने कुरा पनि यही जीवनोपयोगी सिप अन्तर्गत चाहिँ पर्छ भनेर हामीले बुझ्नुपर्छ। र अर्को भनेको सृजनात्मक र समालोचनात्मक सोचाइ गर्ने सिप। सृजनात्मक र समालोचनात्मक चाहिँ सोचाइ गर्ने सिप पनि यही अन्तर्गत पर्दछ। अब सृजनात्मक भनेको कुनै पनि नयाँ कुरा सिर्जना गर्न सक्ने त्यस्तो खालको सिप, र अर्को समालोचनात्मक भनेको हरेक कुरामा अथवा विषयवस्तुमा चाहिँ राम्रो र नराम्रो पक्ष दुवै हुन्छ हो। त्यो राम्रो र नराम्रो पक्षलाई चाहिँ जस्ताको तस्तै निष्पक्ष रूपले चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्ने, त्यसलाई हेर्ने, राम्रो र नराम्रो पक्ष निष्पक्ष रूपमा छुट्याउन सक्ने जुन सिप छ त्यसलाई हामी समालोचनात्मक चाहिँ सोचाइ सिप भनेर भन्छौँ हो। यो कुरा पनि जीवनोपयोगी सिप अन्तर्गत पर्दछ है त। त्यस्तै अर्को भनेको आत्मजागरुकता र सहानुभूति अथवा समानुभूति। चाहिँ आत्मजागरुकता र समानुभूति यो पनि कुरा चाहिँ यही अन्तर्गत पर्दछ है त। आत्मजागरुकता भनेको आफू चाहिँ को हुँ, के गर्दैछु, यहाँ के हो मेरो उद्देश्य हो, त्यो बाहिरी उद्देश्य पनि हेर्ने र भित्री उद्देश्य भनेको म को हुँ, म किन जन्मेँ, म के को लागि यो चाहिँ पृथ्वीमा छु, मेरो अस्तित्व के हो यहाँ हो, यी कुराहरूको बारेमा चाहिँ हेर्ने। र अर्को भनेको समानुभूति, आफू चाहिँ सबै समान चाहिँ हुँ र विशेष गरेर ममा विशिष्ट क्वालिटी छ र समान रूपले चाहिँ म चाहिँ आफ्नो क्षेत्रमा अगाडि बढ्न पाउँछु, यो पृथ्वी चाहिँ सबैको समान हो, त्यही अनुसार हामी चाहिँ अगाडि बढ्न पाउनुपर्छ भन्ने त्यस्तो खालको अनुभूति हुनु पर्यो है त कर्म गर्दा, सिपहरू सिक्दाखेरि। र मैले जे पनि सिप सिक्न सक्छु किनभने सबैलाई उति नै कुराहरू चाहिँ प्राप्त भएको छ पृथ्वीमा हो, त्यो भएर मैले जे पनि सिप सिक्न सक्छु हो, त्यो खालको अनुभूति हुनु पर्यो। र अर्को भनेको दृढता र समभाव अथवा आत्मनियन्त्रण। दृढता भनेको कुनै पनि चिजमा निश्चय हुने, दृढ हुने र कुनै काम गर्नु पर्यो कुनै चिजमा दृढ हुने त्यो खालको शक्ति। र अर्को भनेको समभाव, सबै कुरामा चाहिँ एउटै चिज देख्ने, राम्रो नराम्रो दुवैलाई चाहिँ मिलाउन सक्ने, राम्रो नराम्रो एउटै भाव राख्ने, राम्रो नराम्रो नहेरिकन एउटै मात्र भाव हो, त्यस्तो खालको भाव। अथवा आत्मनियन्त्रण, आफ्नो इन्द्रियहरूलाई, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूलाई, मनलाई नियन्त्रण गर्ने हो, यो सिप पनि जीवनोपयोगी सिपको मुख्य क्षेत्रभित्र पर्छ। त्यस्तै अर्को भनेको उत्थानशीलता र समस्याहरूलाई सम्बोधन गर्ने चाहिँ क्षमता। र हाम्रो जीवनमा धेरै समस्याहरू आइपर्छन् हो, त्यो समस्याबाट भाग्ने होइन, त्यसलाई चाहिँ स्वीकार गर्ने, सहजताका साथ स्वीकार गर्ने र अगाडि बढ्ने त्यस्तो खालको क्षमता। र उत्थानशीलता, आफ्नो चाहिँ प्रगति गर्दै जाने, आफू जुन लेभलमा छु अहिले त्यो लेभलबाट अपग्रेड गराउँदै लाने, त्यो लेभलबाट त्यसलाई सुधार्दै माथि लाने हो, त्यो कुराहरू पनि जीवनोपयोगी सिप अन्तर्गत पर्छ भनेर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ हो। यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नुपर्ने हुन्छ। र अब अर्को प्रश्न तपाईँहरूलाई सोध्न सक्ने खालको अर्को प्रश्न, यो चाहिँ 5 मार्क्समा सोध्न सक्छ तपाईँहरूलाई परीक्षामा हो। के सोधेको छ भन्दाखेरि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर्सम्बन्धित छन् भनेर सोधेको छ। ल यसको उत्तरमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि सामाजिक अध्ययन अन्तर्गत मानव र मानवसँग सम्बन्धित विभिन्न पक्षबारे गरिने खोजी, अध्ययन एवं विश्लेषणका क्रममा जीवनोपयोगी सिप अपरिहार्य छन्। मान्छेले आफ्नो दैनिक जीवन चलाउँदाखेरि र मानवसँग समाजमा बस्दाखेरि विभिन्न पक्षहरूमा चाहिँ खोज गर्नुपर्ने हुन्छ, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, भौतिक हो, यी पक्षहरूको खोज गर्दा चाहिँ विश्लेषण गर्दाखेरि जीवनोपयोगी सिप चाहिँ एकदम आवश्यक छ। सबै क्षेत्रमा जीवनोपयोगी सिप आवश्यक छ भन्ने कुरा चाहिँ बोध गर्नुपर्छ है त। ल त्यस्तै अर्को भनेको सामाजिक अध्ययन विषयका सिकाइ क्रियाकलापहरू तथा परियोजना कार्यहरू गर्दा पनि जीवनोपयोगी सिपहरू हासिल हुन्छन्। सामाजिक अध्ययनको विषयलाई सिक्दा र त्यसमा भएको क्रियाकलापहरूलाई चाहिँ हेर्दा, बुझ्दा र त्यही अनुसार चाहिँ त्यो क्रियाकलापलाई आफ्नो दैनिक व्यवहारमा उतार्दाखेरि, त्यो परियोजना कार्यहरू गर्दाखेरि चाहिँ यस्तो खालको जुन जीवनोपयोगी सिप छ त्यो हामीलाई प्राप्त हुन्छ। र अर्को भनेको त्यही क्रममा हामीले समूहमा काम गर्न सक्ने क्षमता, एकअर्कामा कुरा गर्ने सक्ने क्षमता, सहकार्य गर्न सक्ने क्षमता, मिलेर काम गर्ने, त्यस्तै नेतृत्व गर्न सक्ने क्षमता, समस्यालाई समाधान गर्न सक्ने क्षमता एवं सृजनशील कार्य गर्ने यस्ता खालका सिपहरू पनि विकास हुन पुग्छ। त्यसै गरी सामाजिक अध्ययनले मानवको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक लगायतका
आयामहरूको ज्ञान गराउनुका साथै जीवनोपयोगी शिक्षा अन्तर्गत पर्ने सिपहरूको सिकाइलाई समावेश गरेको हुन्छ। ल हाम्रो जीवनलाई चाहिँ सरल, सहज र सफल बनाउनुको लागि जुन आवश्यक पर्ने सिपहरू छ हो, त्यो सबै सिपहरू चाहिँ केमा पर्ने रहेछ भन्दाखेरि यही सामाजिक चाहिँ अध्ययनभित्र पर्ने रहेछन्। र सामाजिक अध्ययनको विविध पक्ष जुन छ हो, त्यो पक्षहरूलाई चाहिँ सहज तरिकाले चाहिँ अगाडि बढाउनको लागि हामीलाई जीवनोपयोगी सिप र जीवनोपयोगी शिक्षा आवश्यक पर्ने रहेछ हो। त्यही भएर यो कुराहरूलाई चाहिँ जीवनोपयोगी सिपलाई चाहिँ शिक्षालाई चाहिँ यही सामाजिक अध्ययन भन्ने विषयमा हामीले राखेका रहेछौँ है त। ल यति कुरा तपाईँहरूले यसमा लेख्नुपर्ने हुन्छ। र अर्को भनेको जीवनोपयोगी शिक्षाले जीवनको दर्शन र मानवीय मूल्य तथा मान्यताहरूको बोध गराउँछ। जीवन दर्शन किन यहाँ हामी छौँ, किन बाँचिरहेछौँ र हाम्रो उद्देश्य के हो, यो पृथ्वीमा आउनुको उद्देश्य के हो, त्यसै गरी मान्छेको मूल्य मान्यता, मान्छे किन चाहिँ अस्तित्वमा छ हो, यी सबै कुराहरू चाहिँ जीवनोपयोगी शिक्षाले हामीलाई दिन्छ। त्यसै गरी यसले त्यस्ता मूल्य मान्यताहरूलाई चाहिँ सामाजिक व्यवहारमा प्रदर्शन गर्न पनि मद्दत गर्छ। त्यस्तोको साथसाथै जीवनोपयोगी शिक्षाले व्यक्तिलाई समाजका विभिन्न पक्षहरू जान्न र सामाजिक विषयवस्तुको विश्लेषण गर्न पनि सिकाउँछ हो। यो कुरा पनि हामीले बुझ्नु पर्यो। समाजका सबै कुराहरू विषयवस्तुलाई जान्न र त्यसको विश्लेषण गर्न पनि सिकाउँछ। त्यसको साथसाथै जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपलाई मुख्य विषयवस्तु बनाउँदै सामाजिक अध्ययनका विषयवस्तुहरूलाई पनि चाहिँ त्यसको बारेमा पनि ज्ञान दिन्छ। त्यसै गरी यो शिक्षाको अध्ययनले व्यक्तिलाई समाजको सदस्यका रूपमा गर्नुपर्ने जुन एउटा कर्तव्य छ र पाउनुपर्ने जुन अधिकारहरू छ हो, त्यसको बारेमा सचेत गराएर त्यसका लागि आवश्यक पर्ने जुन सिप छ त्यो पनि दिन्छ। हामी समाजमा बस्दाखेरि हामीलाई चाहिँ समाजको रूपमा चाहिँ गर्नुपर्ने के कर्तव्य हो त? एउटा मान्छे समाजमा बस्दाखेरि उसले समाजको लागि के योगदान दिनुपर्ने हो, उसको कर्तव्य के हो, त्यस्तै उसले समाजबाट के चाहिँ पाउन सक्छ अथवा उसले पाउनुपर्ने अधिकारहरू के हो, त्यसको बोध गराएर त्यही अनुसार चाहिँ उसलाई आवश्यक सिपहरू सिकाउने काम पनि यही सामाजिक अध्ययनभित्र हुन्छ र यो जीवनोपयोगी शिक्षाभित्र हुन्छ। र अर्को भनेको जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपसँगै सामाजिक अध्ययनको विषयवस्तुलाई पनि समावेश गरेको हुन्छ। त्यसका साथसाथै अब समाजमा हामी बस्दाखेरि चाहिँ हाम्रो विभिन्न चाहिँ इच्छा आकाङ्क्षाहरू हुन्छ हो, त्यो परिपूर्ति गर्नको लागि एउटा सहज वातावरण र जुन हाम्रो दैनिक आवश्यकता छ त्यसलाई कसरी पुरा गर्ने, समाजको के आवश्यकता छ त्यसलाई पुरा गर्ने हो, यो सबै कुराहरू चाहिँ यही जीवनोपयोगी सिप अन्तर्गत चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ र यो कुरालाई सामाजिक अध्ययन विषयले समावेश गरेको छ हो। यसरी सामाजिक अध्ययनले चाहिँ जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी जुन विषयवस्तुहरूको ज्ञान पनि हुन्छ। त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर्सम्बन्धित छन् भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नुपर्ने हुन्छ। ल यो थियो चाहिँ हाम्रो चाहिँ एकाइ 1 अन्तर्गतको पाठ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्धभित्रको चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको सम्भावित प्रश्न अथवा यसलाई चाहिँ अभ्यासको रूपमा पनि हामीले हेर्न सक्छौँ हो। यो कुराहरूको बारेमा चाहिँ हामीले यो भिडियोमा छलफल गऱ्यौँ है त। र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले चाहिँ यसमा के कुराहरू लेख्ने, कसरी लेख्ने भन्ने कुरा थाहा पाइसक्नु भएको छ। यसलाई राम्रोसँग चाहिँ याद गर्नु होला र यही अनुसार तपाईँहरूले परीक्षामा लेख्न सक्नुहुन्छ है त। र यो भिडियो हेर्दा तपाईँहरूलाई चाहिँ धेरै कुराहरू पनि थाहा भइसकेको छ। यदि केही कुराहरू तपाईँहरूलाई थाहा भएन, चाहिँ कन्फ्युजन लाग्यो भने तपाईँहरूले हामीलाई कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ अथवा 9849595895 यो नम्बरमा हामीलाई कल अथवा मेसेज गर्न सक्नुहुन्छ। साथसाथै यही नम्बरको चाहिँ भाइबर, व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। भाइबर, व्हाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ र कल पनि गर्न सक्नुहुन्छ। साथै नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। त्यसबाट पनि हामीलाई आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ है त। ल यो सँगसँगै अब यो भिडियो हेरेर यसलाई सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। किनभने यस्तै खालका एजुकेसनल कन्टेन्टहरू हामी तपाईँहरूको माझ लिएर आउँछौँ। त्यो भएको हुनाले यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ यसलाई यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस् र तपाईँहरूको चाहिँ समय राम्रो बितोस् र तपाईँहरूले चाहिँ यसलाई सक्दो सेयर गरिदिनु होला। यो
विनम्रताका साथ म यसबाट बिदा हुन्छु। र अर्को कुरा भनेको, तपाईँहरूले यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।